डिजेलले चल्छ, त्यो त सिधै पेट्रोल ट्याङ्कमा गइहाल्छ, तर भित्रको इन्जिन, भित्रको कल पुर्जाहरूलाई एकदमै रूपले चलाउनको लागि लुब्रिकेन्ट्स हाल्नुपर्छ। लुब्रिकेन्ट्स भनेको इन्जिन ओइल, स्टेरिङ ओइल, गियर ओइल भन्ने, अथवा मसिना मसिना कल पुर्जालाई एकदम राम्रो प्रकारले चलाउनको लागि चाहिँ भित्री अर्कै प्रकारको एउटा तेल हुन्छ। गाडीमा पेट्रोलले चलाइहाल्छु भनेर पेट्रोलले कुदायो भने कुद्न चाहिँ कुद्छ, तर भित्रको कल पुर्जामा तेल पुगेन भनेदेखि चाहिँ त्यो चाहिँ रगडिएर छिट्टै त्यसको इन्जिन सिज हुन्छ, अनि गाडी के हुन्छ, आज एक जग्गामा स्तब्ध भएर बस्छ। अनि जुन मनसाय विचारले कम्पनीले यत्रो दाम हाल्ने गाडी बनाएको थियो त्यसले दिनुपर्ने दीर्घकालीन अथवा लामो काम दिन सक्दैन। पिचेको जिन्दगी अथवा त्यो गाडीको जिन्दगी शेष भइहाल्छ। अनि परमेश्वरले पनि मान्छे जातिलाई बनाउँदाखेरि दुई प्रकारको खाना खाओस्, एउटा चाहिँ बाहिर शरीरको लागि एप्पल खाओस्, दही खाओस्, दुध खाओस्, मासु खाओस्, दाल भात खाओस्, भेराइटी भेराइटीको अनेकौँ अनेक कोलीको आज खानेकुरा राखिदिनु भयो, तर भित्रको आत्माले, भित्रको प्राणले मेरो वचन खाओस्, यो वचनमा जीवन छ, यो वचनले यसलाई डोर्याउँछ, यो वचनले फर्काएर म कहाँ ल्याउँछ भनेर भित्र आत्मा र प्राणको लागि पनि वचनको आज उहाँले प्रबन्ध राखिदिनु। यो कुरा मत्तीको किताब चार अध्यायको चार पदमा पाइन्छ। मत्तीको किताब चार अध्यायको चार पद, मान्छे जातिले भित्र प्राण र आत्मामा यो परमेश्वरको वचन खान पाएन भने गाडीको इन्जिन सिज भयो जस्तै उसको जिन्दगी अशान्तिले भरिएको हुन्छ, उसको हृदयमा पिरै पिर हुन्छ, व्यथित हुन्छ। अनि मान्छे जातिले आफ्नो मालिक को हो, स्वामी के हो, म पृथ्वी तलमा किन आएँ थाहा पनि पाउँदैन, अनि त्यतिकै उसको जीवन सकिन्छ। त्यस कारण परमेश्वरले मान्छे जातिलाई भित्र प्राण र आत्माको लागि वचनको प्रबन्ध राखिदिनु। अनि आज मान्छे जातिको हृदयभित्र जब परमेश्वरको वचन सुन्छ भने कानबाट सुनेर भित्र हृदयमा जान्छ, भित्र हृदयमा प्रकाश आउँछ भनेर भजनको किताब 119:130 पाउँछ। हामीहरूकै आधार वचन भजनको किताब 119:130 पाउँछ। तपाईँका वचनहरूको भित्र पसाइले ज्योति दिन्छ, यसले सिधा साधाहरूलाई सम्मज दिन्छ। जब वचन मान्छेको हृदयभित्र आउँछ, भित्र उज्यालो, भित्र उज्यालो भइसकेपछि समझ शक्ति पाउँछ, ए म कुन चाहिँ बाटोमा हिँड्नु पर्ने हो, किन मलाई परमेश्वरले बनाउनु भएको रहेछ, त्यो चाल पाउन सक्दछ। त्यस कारण त प्रभु यीशु मसीह सब संसारमा आउनुभयो, अनि मान्छे जातिलाई पाप गरेपछि त शैतानको कुरा सुन्ने भयो, शैतानले मान्छेलाई धोका दिइरहेको हुन्छ। अनि बाइबलले चाहिँ बताउँछ मैले मान्छे जातिलाई बनाएको, अहिलेको किताब 10:11 कसरी पढ्नु, अहिलेको किताब 10:11 पदले भन्छ तपाईँ र मलाई परमेश्वरले बनाउँदाखेरि एक एक हामीहरूको सूक्ष्म सूक्ष्म कुरालाई थाहा गरेर उहाँले बनाउनु भएको। अहिलेको किताब 10:11 पद पढ्नुहोस् जोडले पढ्नुहोस् उहाँको आफ्नो हातले नसा हड्डी छाला मासु गरेर बनाउनु भएको भनेपछि हामीहरूको रचयिता हाम्रो मालिक उहाँ हुनुहुन्छ। अनि आज हामीले हामीलाई पिर पर्दा मार्का पर्दा प्रभुकोमा गएनौँ भनेदेखि दुरुस्त यस्तो हुन्छ, कस्तो हुन्छ, हार्ट पेसेन्ट हृदय रोग बिमार लागेको मान्छेलाई चाहिँ फ्रिज रिपेयर गर्ने मान्छेको पुर्याउँदा त्यसले जति गर्न सक्छ, हृदय रोग भइरहेछ, मनमा पीडा छ, अनि तपाईँले फ्रिज बनाउनु हुँदो रहेछ, हाम्रो यहाँ साइला दाजुलाई पनि हृदयमा पिर परेछ, फिटफाट गरिदिनुहोस् भन्नुहुन्छ त्यो कुरा। त कसले रच्यो, किन मनमा पिर पऱ्यो, किन अशान्ति भयो, त्यही मालिककोमा लानुपर्छ। अनि मालिकले अँ यो त मैले बनाएको हो, यसको भित्री बाहिरी मलाई सब थाहा छ, अनि कसो गरे पनि ठिक हुन्छ उहाँले भन्न सक्नुहुन्छ। त्यो त प्रभु यीशु मसीह जब संसारमा आउनुभयो,
शैतानले चाहिँ मान्छेलाई भनेको हुन्छ, ए खानुपर्छ, पिउनुपर्छ, मजा गर्नुपर्छ, दामी दामी लुगा लाउनुपर्छ, दामी गाडी हुनुपर्छ, दामी बङ्गला हुनुपर्छ, त्यसो गर्यो भने शान्ति हुन्छ भनेर भन्छ। अनि आज मान्छेले चाहिँ शैतानको कुरा पत्याउँछन्, अनि आज दामी दामी लुगा लगाइहेर्छन्, दामी दामी गाडी घोडा सबै प्रकारको पृथ्वी तलका कुरालाई उपार्जन गरिहेर्छन्, तर पनि भित्रको अशान्ति कसै गर्दा मेटिँदैन, कसै गर्दा मेटिँदैन। अनि बाइबलले भन्छ हितोपदेशको किताब 14:12 कसरी पढ्नु, हितोपदेशको किताब 14:12 एउटा बाटो छ जो मान्छेको दृष्टिमा ठिक देखा पर्छ, तर त्यसको अन्त्य चाहिँ मृत्युका बाटाहरू नै हुन्। परमेश्वरले देखाउँदैछ त्यो बाटोमा जाँदैछ, लुगा लगाएर खाएर पिएर संसारको धन सम्पत्ति पढेर आज भित्रको अशान्तिलाई मेट्न खोजिएछ, अहँ हुँदैन, यसलाई त मृत्युमै पुर्याउँछ। अनि बाइबलले भन्छ 13 पढ्दैछु, हाँसेको बेलामा पनि हृदय शोकले भरिएको हुन्छ, अनि त्यस खुसियालीको अन्त्य चाहिँ खिन्न त हेर्नुहोस्। त्यसले मलाई जानुहोस् तास खेल्दै गर्ने मान्छेले तास खेल्दै गरेको हुन्छ तर कहिले पनि रुँदै खेलेको देख्नुहुन्न, त तास खेल्ने मान्छेले लु जोक्कर आयो भन्दै फ्याँक्दै गरेको हुन्छ। अनि भित्र हेर्दै म चाहिँ ला आज बुढीले मलाई छिटै आउनु भनेको थियो, जस जस भन्दैछ भित्र चाहिँ बाहिर त हाँस्दै गरेको भित्र के हुन्छ। त्यसले गर्दा उसले किन तास खेल्छ, तासमाथि किन लग्नु हुँदै जान्छ भनेदेखि आज खेलिएछ, एक खेप दबाउँछ, पाँच खेप हार्छ, फेरि भोलिपल्ट फेरि त्यही जग्गामा आइपुग्छ, पाँच खेप हारेपछि त नआउनु पर्ने, एक खेप $1,000 उसले पैसा हाल्यो, फेरि भोलिपल्ट $2,000 हाल्छ। किन भन्दा त्यो पाप गर्दैछ उसले, तर बिचबिचमा शैतानले अलिकति अलिकति मजा पनि दिँदै गरेको हुन्छ, उसले पाँच खेप हार्दा एक खेप त जितेको थियो, फेरि पुरै हारे तर पनि उसलाई कर्ची मर्ची र बियर खाएको त याद आइबस्छ, भन्नुहुँदैछ पाँच खेप हार्यो तर पनि त्यो सङ्गतिमा हाँसेको आज मौज मजा उसले सम्झेर फेरि ठिक्कै आइपुग्छ। बाइबलले भन्छ सारा संसारको मान्छेलाई शैतानले अल्मलाउँछ, त्यो अल्मलाउने कुरा पापले चाहिँ पिरै मात्रै दिन्थ्यो, पिरै मात्रै दिन्थ्यो भनेदेखि चाहिँ सारा संसार पागल भएर किन शैतानको बसेर जान्थ्यो, जाँदै थिएन नि। त्यो त अलिकति पिर अलिकति मजा मिसाइदिएको हुन्छ, त्यो त अलिकति पिर त्यो अलिकति मजा मिसाइदिएको हुन्छ, अनि त्यो मजाले गर्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ बिस्तारै लग्नु हुँदै हुँदै जान्छ। बाइबलले भन्छ पापको पनि मजा आउँछ, तर फर्स्ट दिन तास खेल्दा जुन मजा आउँथ्यो सेकेन्ड दिन अझै आउँछ कि भनेर अझै पैसा लिएछ आउँदैन, त अलिकति मात्रै मजा आउँछ। त्यसलाई चाहिँ अङ्ग्रेजीमा डिमिनिसिङ भ्यालु भन्छ, भने न त सबजनाले डिमिनिसिङ भ्यालु भनेको मूल्य घट्दै घट्दै जान्छ, अनि त्यही कुरो उपार्जन गर्न पाउनको लागि अझै उसले ज्यादा दाउ हेरि हानिएछ, बुढीको सुन हालिसक्यो भएन, गाई बेच्यो भएन, गोरु बेच्यो भएन, घर जराजमी बेचिसक्यो आउँछ कि भनेर आज पछाडि पढ्दै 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 जान्छ। अनि आज अन्तमा उसले सबै हराइसकेको गुमाइसकेको कुरा थाहा हुँदैन, अनि यो कुरा हिब्रूको किताब 11:1 सायद आउनुहोस् त, हिब्रूको किताब 11 पापले पनि क्षणिक मजा दिन्छ भनेर लेखेको छ, हिब्रूको किताब 11:1 हामी पाउँछौँ, 11:25 पढ्दैछु, सबजनाले पढ्ने मिलेर तपाईँलाई थाहा होस् हिब्रूको किताब 11:25 थोरै समयसम्म पापको मोजमजा भोग्नुभन्दा बरु परमेश्वरको जनहरूसँग दुःख भोग्नु मिल्ने रोजे। पापको पनि मजा हुन्छ मैले बताएँ, त्यो तास खेल्ने मान्छेले रुँदै खेल्दैन, तर जब तास खेलिसकेर हार्छ बेलुका राति सुतिसकेपछि कतिलाई झसङ्ग बिमेला पिर हुन्छ, र पनि म एक दिन जितेर ल्याउँछु त हाम्रो फेरि जान्छ फेरि हारियो, त्यसो हुँदै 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 आज उसले सिमाना काटेर गएको थाहै गइसकेको हुन्छ। अनि बाइबलले भन्छ त्यो बाटो हिँडेर जाँदा पापको मजा हिँडेर जाँदा परमेश्वरको वचन हृदयमा नपाउँदा परमेश्वरले राखेको बाटो हिँड्न नपाउँदाखेरि चाहिँ ऊ चाहिँ अन्तमा कहाँ पुग्छ भन्दा बिस्तारी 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 उसलाई मृत्यु नरकले तान्दै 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 लगिरहेको हुन्छ। हितको किताब 7 आउँछ, हितको किताब 7:27 पढ्दैछु, त्यसको घर अधोलोक जाने बाटो हो जसले तल मृत्युका कोठाहरूमा पुर्याउँछ, 9:18 पनि पढ्दैछु, तर त्यहाँ मरेकाहरू छन् त्यसका पाहुनाहरू
अधोलोकका गहिराइरोमा छन् भन्ने कुरा यसलाई थाहै बुझ्नुहुन्छ कुरा. त्यसले गर्दा परमेश्वरले मान्छे जातिलाई पवित्र शास्त्र बाइबल राखिदिनुभयो, अनि पवित्र शास्त्र बाइबल उसको लागि म्यानुअल हो. त्यो पढ्दा उसले जीवनको बाटो पाउनु पर्ने, तर उसले आफ्नै बाटो रोज्ने भयो, शैतानको कुरा सुन्ने भयो. शैतानले उसलाई अलिअलि अलिअलि मजा दिँदा ऊ लटपटिँदै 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 गइरहेको हुन्छ, अनि अन्तमा आज अधोलोकको त कोठाहरूतिर के छ भन्ने कुरा थाहै हुँदैन. थाहा नभएको कारणले गर्दा आज होला तानी हुन्छ भनेर बल गरिरहेको हुन्छ. यो कुरा तपाईँले एकदमै याद गर्नुपर्छ. अब परमेश्वरले मान्छे जातिलाई यस प्रकारले सिर्जना गर्नुभयो, अनि आज मान्छे जाति ऊ बाटोमा जाँदैछ. अब अर्को कुरा याद गर्नुपर्छ, जब मान्छेले बाइबल पढ्छ, बाइबल पढ्दा यर्मियाको किताब 10:23 अनुसार यो निष्कर्षमा आइपुग्छ. सुन्नुहोस् है, बाइबल पढ्यो भने चाहिँ बेलागेला चर्च नआएर निष्कर्षमा आइपुग्दैन. बाइबल पढ्यो भनेदेखि चाहिँ यो निष्कर्षमा आउँछ, मेरो जीवनको रचयिता र मालिक चाहिँ उहाँ हुनुहुँदोरहेछ, मैले मेरो जीवनलाई आफै सञ्चालन गर्न सक्दिनँ रहेछु, म अहिले हिँड्दैछु भरे के हुन्छ मलाई थाहा हुँदैन. यस कारणले गर्दा हे परमेश्वर मलाई बाटो देखाउनुहोस् तपाईँको वचन अनुसार भनेर त्यो निष्कर्षमा आइपुग्छ. अनि यो कुरा यर्मियाको किताब 10:23 मान्छेको चाल चाहिँ त्यसको हातमा छैन, हिँडिरहेको मानिसले आफ्नो हामी मान्छे जति यस्तो भरे आइहाल्छ है म छिट्टै भनेर गएको हुन्छौँ, तर भरे आउन त आउला नबोल्ने भएर पनि आएको हुन सक्छ. बुझ्नुहुँदैछ कुरा, नबोल्ने भएर आएको हुन सक्छ. ल म गरिहाल्छु तर गर्ने क्षमता नहुनु पनि सक्छ. त्यही त हामी मान्छे जातिले चाहिँ आफ्नो पाइलालाई पनि सुव्यवस्थित गर्न जान्दैन. हामी यहाँदेखि यहाँ पढतिरसम्म मात्र देख्छौँ, तर त्यहाँदेखि उताको भविष्य हामी केही जान्दैनौँ. त्यो त हामी त्यस्तो खालको एउटा अन्धा मान्छे हो. अनि प्रभु यीशु मसीहले चाहिँ यो कुरो थाहा पाएको छ भन्नुभयो, बाहिरी मान्छेभन्दा भित्री मान्छे प्रभु हो, बाहिर मान्छेभन्दा भित्रकोलाई तिर्खा लागेको मेटाउनु पर्छ, भित्र तिर्खा लागेको मेट्यो भने बाहिर त्यसै खुसी भइहाल्छ भनेर प्रभु यीशुले के भन्नुभयो, तिमीलाई साह्रो तिर्खा लागेको रहेछ, आऊ न मलाई माग. यो नाको किताब 4:10 पढ्नुहोस् पछि 14 पढ्नुहोस्, आऊ न मलाई माग, तिमीले मलाई मागे कि भए म तिमीलाई पानी दिने थिएँ, त्यो पानी तिमीले पिएको भए कहिले के थाहा हुन्थ्यो. पढौँ त, जसले त्यो पानीबाट पिउला जो म उसलाई दिनेछु ऊ कहिले तिर्खाउने छैन, तर जुन पानी म उसलाई दिनेछु त्यो भित्र अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मुहान भन्ने छ. प्रभु यीशुले भित्रको मान्छेलाई पानी दिन खोज्नु हुँदैछ. बाहिरको पानी त तपाईँहरू मैले कति ग्यालन खायौँ नि पिउन् होइन, तर भित्रको अशान्ति कसै गर्दा मेटिएन. प्रभु यीशुले चाहिँ भित्रको मान्छेलाई पानी दिने कुरा गर्नु, अनि 14:10 पनि कसरी पढ्नु, तर त्यो चाहिँ त्यो चुन्ने छान्ने क्षमता भएको मान्छेले माग्नुपर्छ, अटोमेटिक हुँदैन. पढ्नुहोस् हेलो, यसले जवाब दिएर उसलाई भन्नुभयो, परमेश्वरले दिन आँटेको गिफ्टलाई जाने कि भए मलाई पानी पिउन देऊ तपाईँले कहीँ बजारमा जिउँदो पानी बोतलमा देख्नु भएको छ, एक बोतल जिउँदो पानी. त्यही त हेर्नुहोस्, संसारमा यो बाइबलले मात्रै यस्तो कुरा गर्छ, बाइबलले मात्रै हामीभित्र भएको अद्भुत कुरा जो कहिले मर्दैन त्यसको बारेमा कुरा गर्छ. र प्रभु यीशु मसीहकोमा चाहिँ जिउँदो पानी पाइन्छ, जिउँदो पानी मैले दिन चाहनुहुन्छ. अनि जिउँदो पानी पिउन थालेपछि भित्रको तिर्खा अर्को कुरा प्रभु यीशु मसीहले भन्नुभयो, रोटी पनि खानुपर्छ तिमीले, पानी मात्रै खाएर कहाँ हुन्छ. योनाको किताब 6:35-50 पढ्नुहोस्, अब बजारमा गएर हामीले जीवनको रोटी दिनुहोस् भन्दा कहीँ पाइँदैन, बाइबलमा यो कुरा पाइन्छ. हामीभित्र भएको भित्र मान्छेलाई तिर्खा लागेको हुन्छ, तृप्ति हुँदैन, बाहिर मोज मजामा लागेको छौँ कसै गर्दा शान्ति हुँदैन, मुखमा हाँसो भए तापनि हृदयभित्र पिर हुन्छ. यस कारण प्रभु यीशु मसीहले चाहिँ भित्र मान्छेको ज्यादा ख्याल गर्नुहुन्छ. भित्र मान्छे कहिले मर्दैन, भित्रको मान्छे, भित्रको मान्छेलाई पानी र रोटी चाहिन्छ. अनि प्रभु यीशुको मान्छेलाई लुगा लाउनु बस्छ,
भन्ने कुरो यसरी किताब 110 पदमा लेखेको छ। प्राणले लुगा लाउँछ भनेको छ, पढ्न सकिएन सर। कस्तो खालको लुगा? यो संसारको कुनै पनि मार्केटमा पाइँदैन। परमप्रभुमा अत्यन्तै रमाउनेछु, मेरो प्राण मेरो परमेश्वरमा आनन्दित हुनेछ। जसरी दुलाले आफूलाई पहरीले सिंगार्छ, उधार भनेको के भने, हे छोरा तैँले गरेको पापलाई क्षमा दिन चाहन्छु, धर्मी बनाइदिन चाहन्छु, जीवनको बाटोमा ल्याउन चाहन्छु, तेरो प्राण सारा खुसी हुन्छ। त्यसले गर्दा भन्यो मेरो प्राण अति नै खुसी छ, किनभने उहाँले मलाई धार्मिकताको वस्त्र उधारको वस्त्र पहिराउनु भयो भने के तपाईँले त्यो धार्मिकताको वस्त्र उधारको वस्त्र पहिरिनु भएको छ, तपाईँको भित्रको प्राण खुसी छ। यस्तो अद्भुत कुरा प्रभु यीशुले त्यो कुरा दिन चाहनुहुन्छ। अनि भित्रको प्राणले बस्ने घर पनि खोज्छ, भित्रको प्राणले बस्ने घर किन खोज्छ भनेदेखि चाहिँ म तपाईँलाई एकजना मान्छेको कथा बताउँछु। अमेरिकाको 6 राष्ट्रपति, उनको नाम थियो जोन क्विन्सी आदम भन्छ, जोन क्विन्सी आदम अमेरिकाको 6 राष्ट्रपति थिए। उनी बुढो भइसके, रिटायर भए, अनि आज एउटा पुरानो बङ्गलामा बस्थे। एक दिन जब उनी 86 उमेर भयो, उनका केही छिमेकीहरू भेट्न गए। हाम्रो जोन क्विन्सी आदम अमेरिकाको 6 राष्ट्रपति हो, बुढो पनि भइसक्यो, आज त उसको जन्मदिन हो, जाउँ हामी भेटिराखौँ भनेर 6 राष्ट्रपतिलाई भेट्न गए। भेट्न जाँदा यसो भित्र पसेको कोठा त पुरानो भइसकेको छ, सिलिङहरू पनि भत्किसकेको रहेछ, भित्तामा पनि ट्याम्प आइसकेको रहेछ। अनि आज पाहुनाहरू गएर सिटिङ रुममा बसे, बसिसकेपछि जोन क्विन्सी आदमलाई प्रश्न गरे, तपाईँ पनि धेरै बुढो हुनुभएछ, घर पनि पुरानो भएछ, के तपाईँ यो घरबाट सर्नु हुँदैछ भन्दा सर्दैछु कहाँ सार्नु हुँदैछ भन्दाखेरि जवाब दिएन। तर उनले फेरि पनि त छिमेकीले सोधे, तपाईँ यो घरबाट सर्नु हुँदैछ, पुरानो भइसकेछ भन्दाखेरि भरे अँ सर्दैछु। त उनले जुर्को उठेर भित्तामा गए, एउटा किताब निकालेर ल्याए, अनि किताब निकालेर ल्याइसकेपछि उनले पल्टाए, उनले पल्टाएर भने यो घर पनि पुरानो हुँदैछ, मेरो शरीर पनि पुरानो हुँदैछ, तर मेरो भित्रको प्राण र आत्माले बस्ने ठाउँ अघिबाट बुक गरिसकेको छ, त्यहाँ जानलाई तयार छु, सर्दैछु भने। अनि उनले पल्टाएको पद चाहिँ दोस्रो कुरोदेखि 5:1 थियो, पढ्नु छ दोस्रो कुरोदेखि 5:1 किनकि हामी जान्दछौँ यो डेरा रूपी पृथ्वीको घर ढल्यो भने भित्रको प्राण र आत्माले बस्ने घरको पनि बन्दोबस्त गर्नुपर्दछ अनि यो कुरा प्रभु यीशुले प्रबन्ध गरिसक्नु भएको छ। अब यो कुरो बाइबलको कुरा एउटा जवान मान्छेले बुझेको परमेश्वर इच्छा गर्नुहुन्छ, किनभने जवान मान्छेले यो कुरो पाएन भनेदेखि चाहिँ बाइबलले भन्छ त्यो मान्छे भड्केर जान्छ भन्छ। हितु प्रदेशको किताब 5:23 पढ्नु, शिक्षाको अभावले चाहिँ भड्केर जानेछ भन्छ पढ्नु छ। हितु प्रदेश 5:23 पढ्नु, शिक्षाको अभावले त्यो मर्नेछ, त्यसको ठुलो मूर्खताले गर्दा एउटा मान्छे भड्केर पनि जान सक्छ यो बाइबलको शिक्षा पाएन भने। अर्को होइन, मैले त म कुन चाहिँ बाटोमा हिँड्नु पर्ने, मैले बाटो पाएँ, प्रभुको मान्छेले मलाई वचन देखायो भन्यो भने भजनको किताब 119:105 पदले भन्छ, तपाईँको वचन चाहिँ मेरा पाहुहरूको लागि बत्ती हो तपाईँको वचन मेरा पाहुहरूका निम्ति बत्ती र मेरो बाटोका निम्ति ज्योति हो। पाहुको निम्ति बत्ती र ज्योति हो, अनि यस कारण जब यो वचन एउटा मान्छेले पाउँछ, त्यो वचन पाएपछि उसको दिशा उसको गन्तव्य परिवर्तन, उसले अर्कै दृष्टिकोणले संसारलाई हेर्न पाउँछ, उसले एउटा बाटो पाउँछ। त्यही हो आज जवान मान्छेले यो कुरो समयमा पाएको चाहिँ एकदमै राम्रो, किनभने जवान मान्छेले वचन दिमागमा राख्न सक्छ।
चर्चमा आएर मात्रै काफी छैन, बाइबल पढेर मात्रै काफी छैन, परमेश्वरले भनेको अनुसारको चाल आज उसले चलेको भन्ने इच्छा गर्नुपर्छ। त्यो पढ्नुहोस् अहिलेको किताब 34:21-22 यस्तो कुनै अन्धकार र मृत्युको छाया नै छैन जहाँ अधर्म गर्नेहरूले आफूलाई लुकाउन सक्छन्। अनि आज कसरी पढ्नुहोस् पहिला भन्ने किताब 2:12 प्रभुलाई पाएर प्रभुलाई विश्वास गरेर बाइबल हातमा परेर पनि योग्य चालमा चल्नुहुन्छ। योग्य चाल भनेको परमेश्वरले भनेको अनुसारको चालमा चल्नको लागि उहाँले हामीलाई के गर्नुहुन्छ आज यसरी हामीलाई नियुक्त दिनुहोस्। अब हामी यो कुरा चाहिँ तिमी राख्छौ। अब कति समय भयो मैले मेरो समय कति छ मलाई त थाहै हुँदैन। 55 मिनट अब अलिकति अगाडि आउनुपर्छ। त बाइबल जसको हातमा पऱ्यो, जसले बाइबललाई अब आफ्नो गन्तव्य बनायो अनि वचनअनुसार चल्ने विचार गर्यो त्यति मात्रै काफी छैन। अब हामी जान्छौँ कतिको किताबमा छोटकरीमा परमेश्वरले हामीलाई जवान मानिसले आज त्यसरी प्रभुलाई विश्वास गरिसकेको बादमा जीवनको बाटोमा हिँड्न थालिसकेपछि हामी एक एउटा कुरा बुझ्नुपर्ने कुरा पाउँछौँ। यो कुरा हामी कहाँ पाउँछौँ भने कतिको किताब 37 अध्यायमा आउँछौँ, छोटकरीमा बताउँछौँ। कतिको किताब पहिला हामी पढ्छौँ सुप्ली सपना देखेको कुराहरू हामी पाउन सक्छौँ। 37:8 हामी एउटा कुरा पाउँछौँ। त्यति बेला परमेश्वरको वचन बाइबल यिसुको हातमा थिएन। उनका बाउ याकुबले परमेश्वरको वचन खालि कानमा भने कि कसरी भने हामीलाई थाहा छैन, तर एउटा जवान पुत्र यिसुलाई उहाँले परमेश्वरको वचन बताएछ। बताइसकेपछि हेर्नुहोस् म तपाईँलाई एउटा क्षेत्र बताउँदैछु। आज हामी यो चर्चमा छौँ, विश्वास गरेँ मैले अनि आज प्रभुलाई पाएँ भनेर मात्रै काफी छैन। यो मण्डली जो प्रभुको घर हो, जवानहरूले यसमा जिम्मेवारी लिनुपर्छ। भविष्यमा समय एकदमै खराब खराब आउँदैछ। जवानहरूले टेक ओभर गरेनन् भने, जवानहरूले अब अगाडि हिँडेका अग्रजहरूको बाटो पहिलाएनन् भने, अनि आज यो मण्डलीको सबै जिम्मेवारीलाई शिरमा लिने आज अभिभारा लिएनन् भनेदेखि पछाडि यो मण्डली सबै हराएर जान्छ अनि अब आउने पिँढी सबै मिलेर जान्छ। त्यस्तो हुन्छ। त्यसले गर्दा जवान मान्छेकोमा बल छ, दिमागमा वचन जान सक्छ, जवान मान्छेले त्यो आज बिडो थाम्न सक्छ। त्यसले गर्दा आज जवान मान्छेले प्रभुको वचन सुनेर ग्रहण गरेर मात्रै काफी छैन, जवान मान्छे पास हुँदै जानुपर्छ। तब जब परमेश्वरले पास हुँदै गएको देख्नुहुन्छ तब जिउहरू इन्ट्रेस्ट गरिदिनुहुन्छ, जिउहरूलाई दिनुहुन्छ। अनि गएर मण्डली भविष्यमा 20 वर्ष पछाडि आउँदाखेरि पनि प्रभु आउनु भएन भने यो मण्डली एकदम हराभरा भएर बस्छ। त कसरी पास हुँदै गर्ने जवान हुँदाखेरि चाहिँ पहिला चाहिँ जवान मान्छे घरमा पास हुनुपर्छ। सबजना कहाँ पास हुनुपर्छ? किन भन्दाखेरि युसुफ कान्छा छोरा थियो 12 जना मध्येमा, अनि यो कान्छा छोरा एक दिन सपना देख्यो। सपना देख्दा उनको सपना अनुसार त सबै दाजुभाइ बाबुआमाले पनि आएर एक दिन त उनलाई दण्डवस्तु गर्नुपर्ने रहेछ। अनि यो कुरा 37:8 पढ्दैछ। अनि तिनका दाजुभाइले भने, के तैँले साँच्चै हामीमाथि राज्य गर्छस्? अथवा के तैँले साँच्चै हामीमाथि अधिकार चलाउँछस्? तिनका सपनाहरू तिनका शब्दहरूले गर्दा तिनीहरूले तिनीहरूलाई झन् बढी घृणा गरे। तिनले अझै अर्को सपना देखे अनि त्यो आफ्नो दाजुभाइलाई बताए, हेर्नुहोस् मैले अझै एउटा सपना देखेको छु अनि हेर्नुहोस् घाम जुन र 11 ताराले मलाई दण्डाउँथ्यो। 17 वर्षको उमेरमा उनले सपना देखे। हेर्नुहोस् म तपाईँलाई एउटा कुरा बताउँछु, जुन कुरामा ज्यादा ध्यान दियो त्यही कुराको सपना देख्छ देख्दैन भन्नुहोस्? देख्छ देख्दैन? देख्छ। 17 वर्षको केटाले त केटीको सपना देख्नु पर्ने,
सत्र वर्षको केटीले केटाको सपना देख्नुपर्ने त्यो जस्तो हाम्रो विचार हितोपदेशले भन्छ जस्तो तिम्रो विचार त्यस्तै तिमी मान्छे भन्छ हितोपदेश पढाउँदै त्यो एउटा जवान मान्छेले के कुरामा एक कुरो लागेछ भन्दा खालि परमेश्वरको कुरा खालि परमेश्वरको कुरा खालि परमेश्वरको कुरा भनिहाल्यो परमेश्वरको कुरा सपना देख्यो यो कुरा हो त्यो उसले सपना देख्यो दाजुभाइलाई बतायो राम्रो सपना थियो तर याद गर्नुहोस् 11 दाजुभाइ इभन आमा बाउले पनि मलाई मिसअन्डरस्ट्यान्डिङ अथवा गलत सुझबुझ गरे 11 दाजुभाइ अनि 2 आमाबाउले पनि कहिले हामी माथि राज्य गर्ने अनि दाजुभाइले त आउटराइटमा सिधा सिधी घृणा गरे हेर्नुहोस् अब एउटा परिवार जहाँनिर दाजुभाइले घृणा गर्छन् मनै पराउँदैन त्यो परिवारमा एउटा मान्छे बस्नु कति साह्रो छ त्यो कान्छो भाइ भयो हेर्नुहोस् त्यस्तो परिस्थितिमा त्यस्तो खालको एउटा विपरीत आज शत्रु भावले भरेको परिवारमा पनि यीशुको जीवनमा के पाइयो भनेदेखि आज भने आज्ञाकारी भने पाउ के रहेछ एकदम पढ्दैछु म 12 तिनका दाजुभाइहरू सिक्किममा आफ्ना बाबुका भेडा बाख्रा चराउन गए इजरायलले अथवा याकुबले यीशुलाई भने के तिम्रा दाजुभाइहरूले सेकेन्डमा भेडा बाख्रा चलाउँदैनन् र आऊ म तिमीलाई तिनीहरू कहाँ पठाउनेछु अनि तिमीले उनलाई भने म यहाँ छु हेर्नुहोस् सबै जग्गा जाने परिस्थिति एकदमै राम्रो छ भने सेवा गर्न मजा आउँछ आमाले पनि प्रभुला पाएको गाउँले पनि प्रभुला पाएको दाजुभाइहरूले पनि प्रभुला पाएको सबै त्यस्तो पनि मजा आउँछ तर प्रभु यस्तै हेर्नुहुन्छ जुन घरमा विपरीत परिस्थिति छ जुन घरमा आज शत्रु भावले भरेको छ त्यस्तो जग्गाबाट मेरो छोरा बास होस् जवान मान्छेको इच्छा गर्नुहोस् दाजुभाइले घृणा गर्थे तर पनि उनका बाउ इजरायल अथवा याकुबले छोरा सेकेन्डमा भेडा बाख्रा चलाउन गएको छन् म यहाँ जान्छु कि तपाईँ पनि आज शत्रु भावले भरिएको अथवा राम्रो प्रकारको परिस्थिति मण्डलीमा छैन तपाईँलाई घृणा गर्छन् तपाईँलाई धेरै प्रकारको खिचोमिचोबाट भएर जानुपर्छ तपाईँलाई चर्च मन पर्दैन तर पनि म यहाँ छु म जान्छु प्रभुको घरको निम्ति म जान्छु जान्छु त्यस्तै माहौलमा पनि भनेर भन्नु भएन भने तपाईँ क्लास वानमै फेल हुन्छ कतिजनाले किन चर्च जाँदैन अनि ममै पर्दैन फल्दा अङ्कल आन्टी ढिस्का क्लास वानमै फेल हुन्छ आज परमेश्वरले विपरीत परिस्थितिमा पनि पास भएको इच्छा गर्नुहुन्छ याकुबले आज भन्ने बित्तिकै आज यसले म जान्छु अब गइसकेपछि के भयो हेर्नुहोस् अनि आज उनी गए अनि गएर आज जाँदाखेरि उनले त्यो सेकेन्डमा गएर बाटै भेटेनन् दाजुभाइलाई भेट्नै सकेनन् 15 अनि कुनै एउटा मानिसले तिनीलाई भेटायो अनि हेर तिनी त मैदानमा यताउता भड्किरहेका थिए अनि त्यस मानिसले त्यसलाई यसो भनेर सोध्यो तिमीहरू के खोज्दैछ तिमी के खोज्दैछौ तिमीले भने म त दाजुभाइलाई खोज्दैछु म तपाईँलाई बिन्ती गर्छु मलाई बताउनुहोस् तिनीहरूले भेडा बाख्राहरू कहाँ चराउँदैछन् 17 त्यस मानिसले भने तिनीहरू यहाँबाट गइसके किनकि मैले तिनीहरूलाई लौ हामी दोतानतिर जाउँ भन्दै गरेको सुने अनि यीशु आफ्ना दाजुभाइहरूको पछाडि लागे र तिनीहरूले दोतानमा भेटा भएर आउँछ जब सबै दाजुभाइले घृणा गर्छन् एकखेप त गयो गएकै हो म तर भेटेन भने मान्छेले के गर्छ ठुलो एक्सक्युज बनाउँछ यत्रो म त गएँ बाबा गएँ बाटै भेटेन म त फर्केर आएँ त्यस्तो त कहाँ हुन्छ भित्र हृदयमा घृणा छ दाजुभाइहरूको एकखेप त गएकै हो जवानहरू छोराछोरीलाई एउटा काम हरायो अलिकति दुःख भयो भने सक्दिनँ म त यता सक्दिनँ भनेर एकछिनमा फर्केर आयो तर हेर्नुहोस् उसले बाटो भड्केर मरुभूमिमा हिँडिरहेको उसलाई थाहा थियो उसलाई घृणा गर्छन् भनेर तर पनि उसले एउटा मान्छे भेटाएर जसरी हुन्छ दाजुभाइलाई यसलाई भन्छ विश्वास योग्यता भन्नु सजाले विश्वास योग्यता पहिला परिवारभित्र भन्नु सजाले परिवार विश्वास योग्यता आज त्यो कुरो त्यति गरिसकेपछि जब उनी नजिक गए हेर्नुहोस् तिनीहरूले 18 अनि जब तिनीहरूले तिनलाई टाढामा देखे तब तिनीहरूको नजिकमा आउनुभन्दा पहिल्यै तिनीहरूले तिनको विरोधमा तिनलाई मार्ने षड्यन्त्र गरे हेर टाढैबाट अब हेर्नुहोस् नराम्रो गर्ने विचार छ भने अलिकति अनुहार अँध्यारो अँध्यारो होला तर मार्ने षड्यन्त्र छ भने कस्तो आँखाले हेरेर छेउमा कस्तो डाहाले भरिगयो तर पनि उनी जस्तो भए त उनी गए अनि गएर उनी पुग्ने बित्तिकै हामीलाई थाहा छ उनका दाजुभाइहरूले उनलाई पक्रेर उनलाई आज मार्ने अठोट गरेको थियो तर एउटाले भने मारी चिन्ह हाल्यो उसको लुगा च्यातिदिए अनि आज उसलाई खाल्डामा हाले चुपचाप बस्यो बाइबलले भन्छ साह्रो रोयो अरे रुन चाहिँ बेलिसले 21 पढ्नुहोस् नगरिदेऊ न दाजु नगरिदेऊ न दिदी कति भन्यो होला बाउले मलाई याद गर्छन् भन्यो होला पुरा रोयो भनेर ल्याएछ बेलिसले 21 पढ्नु हाम्रो भाइको विषयमा हामी सच्चै दोषी छौँ किनकि
पछाडि उसलाई खडलबाट निकालेर आज बेचियो त्यो त घरमा पहिला विश्वास पाइयो सबैभन्दा याद गर्नु पहिला हामी प्रभुको सरासरी जवानहरू घरमा अधीनमा राख्नुपर्छ आमा बाबुहरू जस्तै हुन् चाहे पढेका हुन् चाहे नपढेका हुन् परमेश्वरले मलाई यस्तै आमा बाउ दिएको हो म यो घरमा अधीनमा बस्छु आमाले भन्ने बित्तिकै म रुपे मानिहाल्छु बाउलाई मुख लाग्दिनँ मेरो परमेश्वरदेखि मुनि दोस्रो जग्गामा उहाँले राख्नु भएको अर्डर क्रम हो म आमा बाउको अधीनमा बस्छु अनि मलाई घृणा गर्ने दाजुभाइसँग म विश्वास गर्दा निभाउँछु परमेश्वरको कार्य भनेर त्यो पहिलो प्राइमेरी क्लासमा पास हुनुहुन्छ पास भइसकेपछि उनी बेची बेचिसकेपछि पोतिफरको घरमा आयो पोतिफर भने पुलिस अफिसर थियो अनि पुलिस अफिसरको घरमा आइसकेपछि पोतिफरले उनलाई काम धन्दा जिम्मा दिए अनि काम धन्दा जिम्मा दिँदाखेरि बाइबलले भन्छ आज यहाँनिर आउनुहोस् मसँग 39 अध्यायको 4 पद युसुफले तिनको दृष्टिमा अनुग्रह पाए तिनको सेवा गरे तिनले उनलाई आफ्नो घरको अधिकारी तुल्याए र आफ्ना सबै थोक उनको हातमा सुम्पिदिए अत्याचार अन्याय त भयो भयो घरबाट बेची त्यो मनमा हृदयमा के छँदैछ तर काम गर्ने क्षेत्रमा सजान भन्नु सजाने हो अब घरमा त विश्वास रह्यो त्यसको बादमा काम गर्ने क्षेत्रमा पनि अर्काको घरमा नोकर गर्नु पर्थ्यो तर उनी काम गर्ने क्षेत्रमा विश्वास अनि विश्वास योग्य पाउँदाखेरि पोतिफरले सब कुराको जिम्मा दिए अनि आज काम गर्ने क्षेत्रमा धेरै जवानहरू विश्वास योग्य हुँदैन एउटा काम गराएको हुन्छ वेल डन हाफ पिगन भन्छ त्यस्तो हुन्छ के अरे वेल डन हाफ हाफ कुनै हाफ डन के भन्छ के पो भन्छ त्यसको वेल डन ए वेल बिगिन हाफ डन भन्छ राम्रो सुरु गर्छ र एकछिन छेउको झडाङ्गै रिसाएर फ्याँकेर हिँडिहाल्छ कुनै पनि छोराछोरीलाई भाँडामाला लाउनुहोस् दुईवटा मलेपछि के गर्छ या त पसिमाला लाउनुहोस् कुच्चो सामानदेखि चारवटा वचन भनिहाल्छ या त बजार गएर के ल्याउनुहोस् साह्रै गरम भयो भने गुनगुन गरिहाल्छ गरिहाल्यो भने पनि बिल लिएर आउँछ बिल के को भन्दा कति दिने अन्त म गर्छु कति दिने त्यसले गर्दा हेर्नुहोस् हामीसँग सर्त हुन्छ तर उनले जेलमा पसेर आज कति फर्को घरमा बस्दाखेरि पनि अलिक विश्वास योग्यता साथमा ड्युटी निभाए त्यही त घरमा विश्वास योग्यता कामको क्षेत्रमा विश्वास योग्यता त्यो कामको क्षेत्रमा विश्वास योग्यता भइसकेपछि आज परमेश्वरले अर्को जग्गामा पनि विश्वास योग्यता हेर्नुहुन्छ अब छोटकारीमा बताउनु पर्दाखेरि अब 39 आज 10 पद हामी पढ्दैनौँ अनि 9 पदमा हामी पाउँछौँ अनि 12 पदमा अब उनले काम यति साह्रो गरे तर उनलाई दोस्रो बनाए अब अर्को क्षेत्र आउँछ अभिलाषाको क्षेत्रमा भन सबजनाले अभिलाषा अभिलाषाले भरिएको हुन्छ बाइबल हातमा छैन स्पेसल मिटिङ छैन कन्भोकेसन छैन केही छैन यसोको समयमा खालि बाउले दिमागमा अलिकति वचन हालिदिएको छ तर त्यो वचन यति साह्रो उनलाई काममा गऱ्यो घरमा विश्वास गर्दा काम गर्ने क्षेत्रमा विश्वास गर्दा काम गर्दा गर्दै अभिलाषा आयो आज त्यो पोतिफरको स्वास्थ्य दिने हुँदा अदरमा अपराधमा फसाउन खोजिन् खोजिन् एक दिन होइन दुई दिन होइन रात दिन भनेर हेर्छ बाइबल यो कुरा आज हामी 10 पदमा पाउँछौँ प्रतिदिन दिन प्रतिदिन गरेको गरेकै गरिन् त्यो प्रकारको पापमा फसाउन खोजिन् अनि आज भने अभिलाषाको क्षेत्रमा पनि यति साह्रो बलियो भयो होइन परमेश्वरको डर जवान मान्छे घरमा विश्वास योग्यता होला काम गर्ने क्षेत्रमा होला तर अभिलाषाको क्षेत्रमा फेरि चुकिहाल्छ तर अभिलाषाको क्षेत्रमा आफैलाई एकदम कडा राख्छ त्यसले अनि आज भन्छ बेसकले आफ्नो लुगा छोडेर भाग्यो भन्छ प्राय जवान जवानीहरू जब बाइबल एक दुई दिन पढ्दै गर्छन् चर्चमा आउँदै गर्छन् तर जवान भइसकेपछि ऐनामा हेर्न थाल्छन् म कति आज बाटुली परेको रहेछु म कति सुन्दर रहेछु कति ह्यान्डसम रहेछु त्यो चर्चका बुढापाकाले के जान्न सक्छ यस्तो लाइफको केटा आयो यस्तो केटी आयो भनेर उनीहरूले मोबाइलमा एसएमएस गर्न थाल्छन् च्याटिङ गर्न थाल्छन् बिस्तारै आज त्यो सैतानले दामी दामी चिज हालेर मिठो मिठो चिज हालेर बिस्तारै बाटोदेखि आउटट्र्याक गरेर लागेको मलाई थाहा हुँदैन अनि आज मोबाइलमा सबै च्याटिङ गरेर जवान केटाकेटीहरू आफ्नो थाल्छन् याद गर्नुहोस् त्यता अभिलाषा भन्ने कुरा यति साह्रो खतरनाक हुन्छ अनि बाइबलले भन्छ पहिला परदेखि जवान मान्छे चाहिँ
अभिलाषा व्यभिचार पाप भनेपछि भर्ने खालको हुनुपर्छ। ए यसलाई त म ट्याकल गरिहाल्छु नि, अब त्यो केटीलाई अलिकति रिप्लाई चाहिँ दिइराख्छु नि, विश्वास हो नि त, अलिकति रिप्लाई चाहिँ गरिराख्छु। अब एकछिन हेर्दा के भयो र, त्यो केटासँग एकछिन जाँदा के हुन्छ र भनेर ट्याकल गर्ने हुन्छ। तर ट्याकल गर्नु होइन, भाग्नु पर्थ्यो। के गर्नु पर्थ्यो? भाग्नु पर्थ्यो। अनि आज याद गर्नुहोस् तपाईँले, श्यामसनले सिंह मार्यो तर दलिलाको पाप देखि उठिन सकेन। त सिंह मार्ने शक्ति होला, तर आज सैतान सैतानै भएर आयो भने तपाईँ पनि ठाडो पुच्छर लगाएर भाग्नुहुन्छ। तर सैतान सैतान भएर आउँदैन, अभिलाषाको रूपमा आउँछ, ह्यान्डसम केटाको रूपमा आउँछ, ह्यान्डसम राम्री सुन्दरी केटीको रूपमा आउँछ। त्यो केटीको स्वर पनि मिठो हुन्छ एकदमै दामी। केटा पनि यस्तो खालको हुन्छ, केटीहरू ज्यादा इमोसनले गर्दा फस्छ, तिमी त कस्तो राम्रो स्वर भनिदिन्छ, जजमा त्यसो भनेको हुँदैन, साँच्चै तिमी त कस्तो, तिम्रो बोली वचन कति राम्रो भन्छ। अनि केटीहरू पुरुक्क बस्छन् इमोसनमा, त्यहाँदेखि भोलिपल्ट मलाई पनि मनमा पिर छ नि, हो तिमी बुझ्, मेरो कुरा तिमी बुझ्न सक्छौ भन्छ। त्यहाँबाट बुझ्ने हो त बिग्रियो, त्यहाँ त्यो बाइबल हातमा परेर अभिलाषा जब आउँछ, एउटा जवान मान्छेले भाग्न सक्नुपर्छ। होइन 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 नो होइन नो, केटाले चाहिँ एक्सिलेटर चाप्छ, बुझ्नुभयो, केटीले चाहिँ ब्रेक चाप्छ, गर्न सकेन। त्यो भएमा भए गऱ्यो भने स्वयं याद गर्नुहोस् यो कुरा चाहिँ, केटा जहिले केटीहरूको ब्रेक हुनुपर्छ, यसलाई यस नलाई म एउटा क्रिस्चियन केटी, आइएम सो सरी, च्याट सानो कुरा मोबाइलमा मेसेज पनि पठाउनु त्यसो गऱ्यो भने परमेश्वरले यस पास हुँदैछ, पास हुँदैछ, घरमा त आज्ञाकारी भयो, कामको क्षेत्रमा आज्ञाकारी छ, त्यसको बादमा त्यो मान्छे अभिलाषामा पनि आज्ञाकारी छ, एकदमै स्ट्यान्ड भएर बस्छ, यो लड्दैन परमेश्वरले हेर्नुहुन्छ। अनि त्यसमाथि अझै यो जेल खानाभित्र पनि बस्छ, कति अत्याचारमाथि अत्याचार आयो कि भन्नुहोस् त, कहाँ गएर भन्नु हो, यो कुरा चाहिँ बुझ्नुपर्छ। अनि आज जेल खानाभित्र पनि विश्वास के भयो भने है, आज 39:22 पढ्दैछ, जेल खानाका हाकिमले जेल खाना भएका सबै कैदीहरूलाई युसुफको हातमा सुम्पे, अनि तिनीहरूले त्यहाँ जे पनि गर्थे त्यो गर्नेवाला उनी नै हुन्थे। अब त्यति मात्रै हामीले त्यहाँ सफल तुल्याउनु भयो भने त्यही पदमा ल्याएछ, जेलखानाभित्र। अब जेलखानामा पस्दाखेरि त युसुफ जेलखानाको एउटा कुनामा गएर निराश भएर बस्नु पर्थ्यो, हेर्नुहोस् सोचेर बस्नु पर्थ्यो, आज साँच्चै हो भने बस्ने कारण पनि थियो उनी, अनि कसैले कठैभरि हो हो उसको त भन्दा पनि हुन्थ्यो, के भयो तिमीलाई भन्दा घरबाट निकाले, दाजुभाइले खडलमा हाले, कति घरको घरमा पनि जस भएन, उल्टा मलाई यिनीहरू पाप भयो, मलाई पापमा फसाउन खोजे, जेलभित्र हाले भनेर सुख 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 रुँदा पनि हुन्थ्यो। तर याद गर्नुहोस् प्रभुको अगाडि बाँचेको कारणले गर्दा त्यो मान्छे जेलखानाभित्र पनि खुसी थियो भन्छ, अनि खुसी भएको कारण त अरूको को अनुहारमा उदास भएको देखेर तिमीहरू किन उदास हुन्छौ जेलभित्र भन्छ, अरूलाई त सान्त्वना दिन सक्यो। यो कुरा हामी यहाँ पाउँछौँ चार पदमा, चार पदमा होइन छ पद भन्छ, अनि बिहान युसुफ तिनीहरू कहाँ आए र तिनीहरूलाई हेरे, अनि हेर तिनीहरू उदास, जेलभित्र भएको अरू इन्मेट्सहरू त उदास रहेछ, युसुफ पो उदास हुनु पर्थ्यो तर त्यो अरू मान्छे पो उदास रहेछ। अनि उनले उनीहरूलाई सान्त्वना दिए, अनि सान्त्वना दिएपछि उनीहरूको सपनाको अर्थ बताइदिए, सपनाको अर्थ बताइसकेपछि एकखेप चाहिँ उनले यसो बिन्ती गरे, ल है तिमीहरूको सपनाको अर्थ बताइदिएको छु, म पनि यहाँ बन्धनमा छु, धेरै मलाई अन्य अत्याचार भएको छ, तिमी अब राजाकोमा जाँदाखेरि चाहिँ मेरो बारेमा बताइदिनु भनेर आज 14 पदमा यहाँ उनले भनेको हुन्छ। तर जब तपाईँको भलो हुनेछ तब मेरो सम्झना गर्नुहोस्, अनि म तपाईँलाई बिन्ती गर्दछु, म दया देखाएअनुसार हारो काम मेरो कुरा गरिदिनुहोस् र मलाई यस घरबाट निकालिदिनुहोस् भनेर उनले बिन्ती गरेको। तर के भयो, जब थर्डमा त्यो मान्छेको छुटकारा भयो, आज लेखेको छ 23 पदमा त्यो मान्छेले बिर्छ, तर पनि मत टक्राउनेहरूका हाकिमले युसुफको सम्झना गरेनन् तर उनलाई बिर्सिदिए। हेर्नुहोस् त, डिसअपोइन्टमेन्टदेखि डिसअपोइन्टमेन्ट, निराशदेखि निराश, उल्टो परिस्थितिमा उनी जानु पर्यो, त्यो जग्गामा उनीहरू जाँदै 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 गए, अनि उनको सहायता कहीँबाट आयो। याद गर्नुहोस् जवानहरू, हामीलाई कतिचोटि डिसअपोइन्टमेन्ट बनाउनु, निराश बनाउने कुराहरू आउँछ, साथीभाइले पनि धोका दिन्छन्, अनि धेरै जग्गाबाट हामी ठेस ठोक्का खान्छौँ। तर भजनको किताब 121 अध्यायको 1-2 पदले जुन विश्वासीले बाइबल पक्रेको हुन्छ, जुन विश्वासीले जवान मान्छेले आफ्नो प्रभुलाई मालिक बनाएको हुन्छ, मेरो सहायता तपाईँबाट, म तपाईँलाई पर्खेर बस्छु भनेर आशा गर्ने स्थिर मान्छे हुनुपर्छ भनेर भजनको किताब 121 अध्यायको 1-2 पद अब सक्न हालिनँ, पढ्छु। पहाडहरूतिर म मेरो आँखा उठाउँछु, मेरो सहायता कहाँबाट
मेरो सहायता कहाँबाट आउँछ मेरो सहायता वास्तवबाट नै आउँछ आउँछ जसले आकाश र पृथ्वी बनाउनु भयो त्यसले विश्वासीले चाहिँ प्रार्थना गरेर पर्खिने जीवन हुनुपर्छ अनि जब युसुफ जेलभित्र पनि फास भए फास भइसकेपछि परमेश्वर आज उनलाई आफ्नो समयमा निकाल्नु भयो निकालिसकेपछि उनी आज मिश्र देशको ठुलो अधिपति बने अनि अधिपति बनिसकेपछि पनि अब विश्वास योग्यता कहाँ हुन्छ हेर्नुहोस् घरमा विश्वास योग्यता होला काममा विश्वास योग्यता होला दुःखको परिस्थितिमा विश्वास योग्यता होला परीक्षामा पनि विश्वास योग्यता होला तर जब मान्छे धनी हुन्छ नि दामी गाडी घोडा घर किन्छ नि पातिन्छ मान्छे सबैजना के गर्छ अरे पातिन्छ भनेको नेपाली मान्छे आज के भएर जान्छ प्याम्पर्ड हुन्छ भन सबजनाले त्यहाँदेखि त बिर्सिन्छ गाडी धुन थाल्दा दुई घन्टा त्यतै गयो घरमा फुलमा पानी लाउँदा त्यतै गयो लुगा पट्याउँदा त्यतै गयो अनि स्कुल कलेज जब मान्छे प्रशस्ति बनाउँछ त्यति बेला बिग्रिने चान्स हुन्छ तर युसुफ चाहिँ प्रस्पेरिटीमा पनि सुसम्पन्नतामा पनि बिग्रेन चाँदेखि दुःख पाएकोले गर्दा जब उनी धनी भए दाजुभाइलाई उनी बदला लिएन उनी पहिला पो दुःख पाएर जेलमा अब दामी गाडीमा चढिन्छ भनेर खर्च गरेन उनी स्थिर भएर बसे अनि उनले जब दाजुभाइहरू आए कतिको किताब 50,000-20,000 उनले भन्न सके तिमीले मलाई नराम्रो गर्यो तर परमेश्वरले सबै कुरो राम्रो गर्नुभयो भनेर भने कति किताब 50,000 मैले तिमीहरू परमेश्वरले भन्ने शब्द याद गर्यो सबै कुरामा परमेश्वरको हात हुन्छ अब दुई पद पढेर म बन्द गर्छु है भजनको किताब 105 अध्यायमा आउनुहोस् भजनको किताब 105 अध्याय 105 अध्यायको 17-18-19 पद कसरी पढ्नुहोस् जवानहरू चारजना पाँचैजना बढेको हो के भन्दाखेरि चाहिँ उनीहरूले मण्डलीलाई थाम्न सक्छन् अब एउटा पद प्रदर्शन गर्छौँ एउटा तिमी चार दिएको छ पद पढिदिनुहोस् यदि तिमीले भाइहरूलाई त्यो कुरो पाएन भनेदेखि चाहिँ पछाडि मण्डली थाम्ने टेवै हुँदैन जवान हुँदैन अनि मण्डली गरेर जान्छ हामीलाई वचन पढाइमा आस्ति गाउँ समय नागेर गयो तर हामीले जुन चाहिँ डिस्कसन गर्ने समय छ त्यो छुटिन्छ है प्रभुको आत्मा